यदि राजाले यो हिम्मत नगर्ने हो भने जसरी आज राजावादी आन्दोलन विभिन्न धारमा विभक्त भएको छ, त्यो विभक्तित राजावादी आन्दोलनले अब राजा फर्काउने सम्भावना छैन। त्यसैले दरबारको भूमिका के हो भने राजावादी आन्दोलनलाई विखण्डन गरेर हिँड्ने दरबारको भूमिका होइन। दरबारको भूमिका दरबारले गल्ती गरिसक्यो। हिजो सूर्यबहादुर थापाले जुन भूमिगत गिरोह भन्थे, वास्तवमा यो दरबार राजालाई घेरेर बस्ने दरबार वास्तवमा भूमिगत गिरोह नै रहेछ। यसले मुलुकलाई हित गर्दो रहेन रहेछ। त्यसले हामीले माइतीगढ मण्डलमा बालकृष्णजीले बोल्दाखेरि भन्नुभयो नि, यो दरबार भत्काउनुपर्छ। दरबार भत्काउनुपर्छ भनेको के हो भने राजालाई नागरिकको कित्तामा आउन नदिने जुन शक्ति छ, त्यो शक्तिले राजालाई बुझ्न दिँदैन। राजाको कुरा के हो भन्ने कुरा नागरिकले थाहा पाउँदैनन्। राजाको कुरा के हो भन्ने कुरा थाहा नपाइकन नागरिकले कसरी राजालाई साथ दिन सक्छ? त्यसैले यो बिचको जुन दरबार छ, जबसम्म यो दरबार भत्किँदैन तबसम्म यो मुलुकमा राजा स्थापित हुन सक्दैन। राजावादी आन्दोलनमा तीनटा धारहरू देखिए। एउटा धार सक्रिय राजा चाहिन्छ। राजा नै सबै कुरा हो, यो मुलुक भनेकै राजा हो। राजाले मात्रै ठिक काम गर्न सक्छन्, राजाले नै विकास गर्छन्, राजाले सबै कुरा गर्छन् भन्ने एउटा गलत धार अगाडि सार्यो। त्यसमा दरबारीहरूकै भूमिका रह्यो। दरबारीहरूले नै पृष्ठपोषण गरे। हामीले त्यसको विरोध गर्यौँ। यसो नगर्नुहोस्, यसले त्यो राज संस्थालाई नै समाप्त पार्छ। तर त्यो कुराहरूलाई स्वीकार गरिएन। त्यसैले जुन राजावादी आन्दोलन भन्ने या राजाको पक्षमा भएका आन्दोलन थियो, त्यसलाई कमजोर पार्ने काम त्यहीबाट। राजा आएर देश बस्ने होइन, राजाले देश बचाउँदैन। तर देशलाई एक ठाउँमा एकीकृत गर्नका लागि राजाको पनि भूमिका हुन्छ। देश बचाउने चाहिँ नागरिकले नै हो। राजा हो देश बचाऊ भनेर हुँदैन। नागरिक उठाऊ, नागरिक जागौँ, नागरिकको कित्तामा राजा हो, नागरिकका अधिकारलाई स्वीकार गर। नागरिकमा भएको सार्वभौम सत्तालाई राजाले स्वीकार गर्नुपर्छ। राजनीतिक अधिकारको स्रोत नागरिक हुन् भन्ने कुरा राजाले स्वीकार गर्नुपर्छ। त्यसैले नागरिकको कित्तामा, जनताको कित्तामा राजा आउने अवस्था सिर्जना गरौँ, अनि मात्रै राजा पनि फर्किन्छन् र यो मुलुक पनि बच्छ भनेर हामीले भन्यौँ। तर हाम्रा यी विचारहरूलाई केही दरबारका, मैले दरबारिया भन्दाखेरि राजा, दरबार र नागरिक यी तीनटा कुरालाई यहाँ बुझ्नुपर्ने हुन्छ। राजालाई घेरेर बस्ने एउटा जुन घेरा छ, त्यो दरबारले सक्रिय राजाको पक्षमा जसरी समाजमा मान्छेलाई अगाडि बढाउने काम गर्यो, त्यसले आज राजावादी आन्दोलनलाई कमजोर बनायो। दोस्रो दृष्टिकोण के आयो भने राजालाई फर्काउने तरफ 2047 सालको संविधान अन्तर्गत फर्काउने। 47 सालको राजा, 47 सालको संविधान आएपछि मात्रै राजा फर्किन्छन् भन्ने अर्को गलत धारणा अगाडि छ। जुन धारणा केशरबहादुर बिष्टजी लगायतका केही व्यक्तिहरूले बोके। हामीले भन्यौँ 47 सालको संविधानमा भएका राम्रा कुराहरूलाई आत्मसात गर्नुपर्छ। भविष्यको संविधानमा, संविधान निर्माणमा त्यो कुरा राख्नुपर्छ। 72 सालको संविधान खारेज गरेर बन्ने नयाँ संविधानमा या 72 सालको संविधानमा व्यापक परिमार्जन गरेर जाँदा ती कुराहरूलाई समेट्नुपर्छ। तर कुनै पनि आन्दोलन, कुनै पनि राजनीतिक परिवर्तन, कुनै पनि रूपान्तरण पछाडि फर्किँदैन। फ्रान्समा 50 वर्षमा 16वटा संविधान बने र प्रत्येकचोटि अगाडिकै संविधान फर्काउने कोसिस गरियो। अगाडिको संविधान फर्काएर राजा ल्याउने कोसिस गरियो र धेरैचोटि राजाका टाउका काटे र अन्ततः राज संस्था नै समाप्त भयो, राजा नै समाप्त भयो। हामी यो गल्ती नदोर्याउँ। विगतको संविधान बोकेर र फर्काएर न राज संस्था फर्किन्छ, न मुलुकमा परिवर्तन हुन्छ, न राजनीतिक रूपमा नै मुलुकमा स्थायित्व हुन्छ भनेर हामीले पटक पटक हाम्रा कुराहरू राख्यौँ। तर यो आन्दोलनलाई पनि, यो विचारलाई पनि, हाम्रा विचारहरूलाई पनि जसरी हिजो सहमति दियो, जसरी अगाडि बढ्यो, त्यसलाई पनि विभाजन गर्ने काम गरियो 47 सालको संविधानको नारा बोकेर। यहाँनिर एउटा प्रश्न आयो, बालकृष्णजीले 47 सालको संविधानको कुरा गर्नुहुन्छ, तपाईँ 47 सालको संविधानको विरोध गर्नुहुन्छ नि भन्ने कुरा। वास्तवमा बालकृष्णजीले भनेको कुरा र मैले भनेको कुरामा केही पनि फरक छैन। हामीले भनेको कुरा के हो भने 47 सालको संविधानका राम्रा पक्षहरूलाई आत्मसात गर्नुपर्छ। हामीले भनेको त्यति मात्रै। 47 सालको संविधान बिउजाउनुपर्छ भनेर बालकृष्णजीले पनि भन्नुभयो होइन, मैले पनि भने। हामी कहिले पनि क्रान्ति र परिवर्तन विगततिर फर्किन्छ भन्ने कुरामा विश्वास गर्दैनौँ। क्रान्ति र परिवर्तन सधैँ अग्रगामी नै हुन्छ, हामी यही कुरामा विश्वास गर्छौँ।
त्यसैले केशरबहादुर विष्टले अगाडि सारेको 47 सालको संविधानको योजनाले पनि राजावादी आन्दोलनमा एउटा बिखराव ल्याउने र फुटाउने काम गर्यो र हाम्रो धारलाई कमजोर बनाउने कोसिस गर्यो। त्यसैले हामीले भन्यौँ र मैले फेसबुक स्ट्याटसमा लेखेँ, म 47 सालको संविधानको पक्षमा छैन, 47 सालको संविधानको राजाको पक्षमा छैन। हामीले यो कुरा किन भन्यौँ भने बालकृष्णजी या मैले या अर्को कसैले हामीले भनेका कुरा नै राजाले स्वीकार गर्छन् कि गर्दैनन्, व्यक्तिगत रूपमा राजाले हामीसँग के भने भन्ने कुराले महत्त्व नराख्ने रहेछ। किनकि राजाको बारेमा 3टा विचारहरू त आए नै। एउटा सक्रिय राजाको विचार आयो, अर्को 47 सालको संविधानको विचार आयो र अर्को हामीले भने जस्तो संविधानभित्र संसदभित्र बस्ने राजनीतिभन्दा माथि उठेको राजनीति नगर्ने मुलुकको एकताको प्रतीकको रूपमा राजा। अब यी 3टा विचारमध्ये राजाको विचार चाहिँ कुन हो? 3टै विचार राजाको हुन् कि? यदि 3टै विचार राजाको हुन् भने यस्ता गलत र फरक फरक विचार बोकेर राजा पुनर्स्थापित हुन सक्दैन। एउटा प्रष्ट राजनीतिक विचार नभएसम्म राजा फर्किन सक्दैन। त्यसैले हामीले भन्यौँ अब बेला आयो, अब राजाले सार्वजनिक रूपमा बोल्नु पर्दछ। राजाले भन्नु पर्यो, मैले हिजो यी राम्रा काम गरेँ, मैले हिजो यी गल्ती गरेँ, ती गल्तीको लागि म नागरिकसँग, आफ्ना नागरिकसँग, नागरिकको कित्तामा आउनु भनेको के हो भने भएका गल्ती कमी कमजोरीको पनि समीक्षा गर्ने, स्वीकार गर्ने। त्यसैले नागरिकसँग आफ्ना गल्ती पनि महसुस गर्नु पर्यो र भविष्यमा म यस्तो किसिमको राजा बन्न चाहन्छु, यो मुलुकका समस्यालाई म यसरी समाधान गर्न चाहन्छु, मलाई साथ दिनुहोस् भनेर राजाले भन्न सक्नुपर्छ। यदि राजाले सार्वजनिक रूपमा यो कुरा बोले भने मलाई लाग्छ यो कुरा बोल्न साथ मुलुकमा क्रान्ति सुरु हुन्छ, परिवर्तन सुरु हुन्छ र अहिलेको सत्ता र सिस्टम समाप्त हुन्छ। तर राजाले यो हिम्मत गर्ने कि नगर्ने? यदि राजाले यो हिम्मत नगर्ने हो भने जसरी आज राजावादी आन्दोलन विभिन्न धारमा विभक्त भएको छ, त्यो विभक्तित राजावादी आन्दोलनले अब राजा फर्काउने सम्भावना छैन। त्यसैले दरबारको भूमिका के हो भने राजावादी आन्दोलनलाई विखण्डन गरेर हिँड्ने दरबारको भूमिका होइन। दरबारको भूमिका दरबारले गल्ती गरिसक्यो। हिजो सूर्यबहादुर थापाले जुन भूमिगत गिरोह भन्थे, वास्तवमा यो दरबार राजालाई घेरेर बस्ने यो दरबार वास्तवमै भूमिगत गिरोह नै रहेछ। यसले मुलुकलाई हित गर्दो रहेन रहेछ। त्यसले हामीले माइतीगर मण्डलमा बालकृष्णजीले बोल्दाखेरि भन्नुभयो नि, यो दरबार भत्काउनुपर्छ। दरबार भत्काउनुपर्छ भनेको के हो भने राजालाई नागरिकको कित्तामा आउन नदिने जुन शक्ति छ, त्यो शक्तिले राजालाई बुझ्न दिँदैन। राजाको कुरा के हो भन्ने कुरा नागरिकले थाहा पाउँदैनन्। राजाको कुरा के हो भन्ने कुरा थाहा नपाइकन नागरिकले कसरी राजालाई साथ दिन सक्छ? त्यसैले यो बिचको जुन दरबार छ, जबसम्म यो दरबार भत्किँदैन तबसम्म यो मुलुकमा राजा स्थापित हुन सक्दैन। तसर्थ हामी अहिले यही विषयमा छलफल गरौँ। अब हामी राजाको इस्यु बोकेर यसलाई ठुलो एजेन्डा बनाएर सडकमा पनि राजा आओ देश बचाऊ भनेर गएर कहीँ पनि पुगिँदैन। अबको एजेन्डा भनेको के हो भने शासकीय संरचनाभित्रको एउटा हिस्सा मात्रै हुन् राजा। भोलि राजाले आफ्ना कुरा सार्वजनिक गरेपछि, नागरिकले साथ दिएपछि राजा आउँछन्, कसैले रोकेर रोकिँदैन। तर राजाले हिम्मत नराखिकन राजाले भारतले मलाई ल्याइदेलान् कि चीनले ल्याइदेला कि फलानाले ल्याइदेला कि भनेर उनीहरूको पछि लागेर राजा आउँदैन। भारतले ल्याइदिने राजा हामीलाई चाहिँदैन। हामी यो मुलुकलाई कसरी बचाउने भन्ने आजको अहम प्रश्न हो। भारतले राखेका शर्त स्वीकार गरेर राजा आए भने अहिलेका नेता र राजाको बिचमा केही पनि फरक हुँदैन। हाम्रो राष्ट्रियता कमजोर हुन्छ। भारत हाम्रो ठुलो मित्र हो, तर राजनीतिक रूपमा हाम्रो ठुलो चुनौती पनि। नेपालको राजनीतिमा भारतले सधैँ चुनौती सिर्जना गरेको छ। पुष्पकमल दाहाल प्रचण्ड भारतको भ्रमण गर्दाखेरि 2013 मा उनी प्रधानमन्त्री थिए। नेपालको विदेश नीति भारतले भने बमोजिम सञ्चालन गर्छु भनेर आए। यहाँका प्रत्येक नेताहरू भारत समक्ष घुँडा टेकेका छन्। भारत समक्ष घुँडा टेकेर मात्रै उनीहरू सत्तामा रहन्छ। भारतको गुप्तचर एजेन्सीका मान्छे राति 12 बजे आएर प्रधानमन्त्रीलाई भेट्छन्।
ती कुराहरू किन राति 12 बजे भेट्नु पर्यो, अफिस टाइममा किन भेट्न सकिएन, यी कुरा न प्रधानमन्त्री सार्वजनिक भन्न सक्छन् न कुनै कसैले यो कुराको विषयमा स्पष्टीकरण दिन्छ। त्यसैले अहिलेको समस्या के हो भने हाम्रो राष्ट्रियता जोगाउने समस्या हो र राजाको पनि आज भूमिका छ। आज मुलुक यति आक्रान्त बनेको छ, आज मुलुक समस्याग्रस्त छ, राजनीति असफल भएको छ, राजनीतिक दलहरू असफल भएका छन्, नेताहरू असफल भएका छन्। यो अवस्थामा राजाको भूमिका छ। राजाले सार्वजनिक रूपमा चुनौती स्वीकार गर्न सक्नुपर्छ। अब म आउँछु, अब मुलुक बचाउने मेरो पनि भूमिका छ, मलाई साथ दिनुहोस् भन्न सक्नुपर्छ। तर यदि राजाले यसो नभन्ने हो भने तपाईँ हामीले टेलिभिजनमा बोलेर भाषण गरेर माइतीगर मण्डलमा उफ्रेर मात्रै राजा आउँदैन। हामी यो कुरामा प्रष्ट भएनौँ भने हाम्रो सङ्गठन र हाम्रो आन्दोलन निष्कर्षमा पुग्दैन। त्यसैले हामी राजा विरोधी होइनौँ, हामी राजाका साँच्चीकै शुभचिन्तक, हामी राजाको हित चाहन्छौँ। किनकि यो मुलुकको लागि राजा आवश्यक छन्, राजाको लागि मुलुक होइन। मेरो लागि राजा आवश्यक छैन, तर राजाको लागि म आवश्यक छु, राजाको लागि तपाईँ आवश्यक हुनुहुन्छ, प्रत्येक नागरिक राजाको लागि आवश्यक छ। राजाले त्यो कुरा बुझ्नुपर्छ। राजाका लागि जनता होइन कि नागरिकका लागि राजा हुनुपर्छ। त्यसैले यो डिस्कोर्सको बारेमा हामी अब अलिकति परिवर्तन चाहन्छौँ। हामी त्यो परिवर्तन के हो भने हामी धेरै व्यक्तिहरूसँग, समाजका धेरै व्यक्तिहरूसँग अहिले छलफलमा छौँ। त्यो छलफल पछाडि हामी एउटा साँच्चीकै सशक्त रूपमा यो राजनीतिक सङ्गठनलाई हामी अगाडि बढाउने योजनामा छौँ। तसर्थ तपाईँ हामी प्रत्येकको भूमिका महत्त्वपूर्ण छ, तर यो भूमिका गलत एजेन्डा बोकेर हुँदैन। अब हामीले के भन्नुपर्छ भने हामी राजाका कुरा जबसम्म सुन्दैनौँ, राजाले जबसम्म सार्वजनिक रूपमा नागरिकहरूसँग आफ्ना कुरा राख्दैनन्, राजाले आउन चाहन्छन् कि चाहँदैन हामीलाई कसरी थाहा छ? राजाले त हामीलाई भनेको छैन, राजाले सार्वजनिक रूपमा बोलेका पनि छैनन्। बा राजालाई अहिले जसरी व्यापार गरिरहेछन्, पैसा कमाइराखेका छन्, त्यही कुरामा पो राजा मख छन् कि राजालाई त्यसरी पुगेको छ कि? राजाले भन्नु पर्यो यो मुलुक बचाउन म राजा हुन चाहन्छु, मलाई साथ दिनुहोस्, म यस्तो किसिमको राजा हुन चाहन्छु। जबसम्म राजाले यो कुरा भन्दैनन् तबसम्म राजाको विषय हाम्रो एजेन्डा बन्न सक्दैन। यो मेरो कुरा हो, तर हामीले छलफल गरौँ। त्यसैले अबको प्रमुख एजेन्डा भनेको यी 5 वटा मात्रै हुनुपर्छ। भ्रष्टाचारको अन्त्य जुन प्रमुख एजेन्डा हुनुपर्छ। जबकि आन्दोलनले सबैभन्दा आन्दोलनको एउटा परिवर्तनको कुरा के हुन्छ भने कसलाई हामीले हटाउने, परिवर्तन भनेर कसैलाई हटाउनुपर्छ। त्यो हटाउनु भनेको आज सत्तामा बस्ने भ्रष्टाचारीलाई, उनीहरूको सबैभन्दा ठुलो कमजोरी नै भ्रष्टाचार हो। उनीहरूसँग सङ्गठन छ, कार्यकर्ता छ, पैसा छ, उनीहरू पावरफुल छ, तर उनीहरूको कमजोरी कहाँ छ? भ्रष्टाचार छ। भ्रष्टाचारको एजेन्डा हामीले पिपुल्कामा पुर्याउन साथ उनीहरू समाप्त हुन्छ। उनीहरूको सङ्गठनले पनि उनीहरूलाई धान्न सक्दैन, पैसाले पनि धान्न सक्दैन। तर हामीले राजा ल्याउँछौँ भन्यौँ भने उनीहरूका पैसाले, उनीहरूका कार्यकर्ताले, उनीहरूका गुन्डाले हामीलाई पेल्छ, हामी उठ्न सक्दैनौँ र उनीहरू नै सत्तामा बस्छ र अन्ततः हाम्रो यो मुभमेन्टले उनीहरूलाई नै सत्तामा बसाउने काम गर्छ। त्यसैले अब हामीले आँखा खोल्नु पर्यो, हामी आउट अफ द बक्स आउनुपर्छ। त्यसको अर्थ के हो भने अबको हाम्रो एजेन्डा यी 5 वटा नै प्रमुख एजेन्डा हुनुपर्छ भन्ने मलाई लाग्छ। र हामीले यो आज हामी जति छौँ, हामी 2 दिनसम्म विभिन्न विषयमा छलफल गर्छौँ। छलफलका हाम्रो प्रष्ट एजेन्डाहरू छ। एउटा छलफल गर्ने हाम्रो एजेन्डा के छ भने राजा र गणतन्त्रको विषयमा हामी छलफल गर्छौँ, राजाको भूमिकाको विषयमा हामी छलफल गर्छौँ, गणतन्त्रको विषयमा हामी छलफल गर्छौँ, एउटा एजेन्डा। दोस्रो एजेन्डा हाम्रो छ हामी कस्तो किसिमको संविधान अब चाहन्छौँ। हामी 19 सालको संविधान चाहन्छौँ कि 47 सालको संविधान चाहन्छौँ कि हामी 72 सालकै संविधान चाहन्छौँ कि या नयाँ संविधान चाहन्छौँ? हामी यो विषयमा पनि छलफल गर्छौँ। हामी संहिता चाहन्छौँ कि संहिताको अन्त्य चाहन्छौँ? संहिताको विकल्प के हुन सक्छ? हामी यो विषयमा पनि छलफल गर्न चाहन्छौँ। तर हामी एउटा कुरामा प्रष्ट छौँ र त्यो विषयमा महत्त्वपूर्ण रूपमा छलफल होस् भन्ने हामी चाहन्छौँ। त्यो हामी आज जे कारणले नेपाली छौँ, त्यो हामी 2टा कारणले नेपाली छौँ। एउटा पृथ्वीनारायण शाहले यो मुलुक एकीकरण गरिदिएको कारणले हामी नेपाली छौँ। यदि पृथ्वीनारायण शाहले यो मुलुक एकीकरण नगरेका भए आज हामी नेपाली नै हुन सक्दैनथ्यौँ। त्यसैले नेपालीपना या पृथ्वीपद या नेपालवाद, यसलाई हामीले हाम्रो एजेन्डाको एउटा आधारभूत सिद्धान्त बनाउनुपर्छ। हाम्रो सङ्गठनको आधारभूत सिद्धान्त बनाउनु पर्दछ।
त्यो विषयमा पनि गहन रूपमा छलफल होस् भन्ने हामी चाहन्छौँ। र हामी अर्को एजेन्डामा पनि प्रस्तुत छौँ, त्यो नेपालीपना र नेपालीत्व भन्ने नै हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रो संस्कृति र सभ्यताले दिएको छ। जुन दिन हाम्रो धर्म, संस्कृति, परम्परा र सभ्यता सिद्धिन्छ त्यो दिन नेपालीपना पनि सिद्धिन्छ। मान्छे त हामी रहन्छौँ, हाम्रा शाखा सन्तान पनि रहलान्, तर नेपालीत्व सिद्धिन्छ, नेपालीपना सिद्धिन्छ। जुन दिन नेपालीपना र नेपालीत्व सिद्धिन्छ त्यो दिन हामी डेभिड हुन्छौँ, हामी माइकल हुन्छौँ, हामी नेपाली हुँदैनौँ, हामी अरू नै केही हुन्छौँ। त्यसैले भूगोलले मात्रै पनि हाम्रो राष्ट्रियता बचाउँदैन। यो राष्ट्रियता बचाउनको लागि भूगोल चाहिन्छ, हामी नागरिकहरू चाहिन्छ, तर सँगसँगै हाम्रो धर्म पनि चाहिन्छ। त्यसले धर्मको विषयमा पनि किन धर्मनिरपेक्षता गलत छ, हामीले यो पुस्तिकामा प्रष्ट रूपमा लेखेका छौँ, किन धर्मनिरपेक्षता गलत छ, यी विषयमा पनि प्रष्ट रूपमा छलफल होस्। र एउटा हामीले धर्मको एजेन्डालाई र राजनीतिक शुद्धिकरणको एजेन्डालाई र भ्रष्टाचारको एजेन्डालाई, यी केही एजेन्डालाई महत्त्वपूर्ण एजेन्डा बनाएर कसरी मुलुकभरि सङ्गठन गर्ने, कसरी एउटा वैकल्पिक राजनीतिक दल होइन, अब सत्तामा जाने संस्थापन पक्ष कसरी सृजना गर्ने, हामी निर्वाचनमा कसरी जाने, हामी आन्दोलनमा कसरी जाने, निर्वाचन र आन्दोलनको बिचमा तालमेल कसरी गर्ने, यी सम्पूर्ण विषयमा व्यापक रूपमा छलफल होस् भन्ने हामी चाहन्छौँ। त्यही छलफलको लागि यो 2 दिने भेला आयोजना गरिएको छ र हामी खुल्ला रूपमा हामीले एकअर्काको समीक्षा गरौँ, हाम्रो आफ्नै समीक्षा गरौँ, हाम्रो गल्ती कमी कमजोरीको समीक्षा गरौँ। यी सबै समीक्षा गरेर एउटा नयाँ थट लिएर, एउटा नयाँ किसिमको भाइब्रेसन लिएर र एजेन्डाप्रति विश्वास दिलाएर हामीले जान सक्यौँ भने आजको यो सानो समूह पनि धेरै ठुलो समूह। परिवर्तनका लागि 2-4 जना मान्छे नै काफी हुन्छ, तर सही विचार, सही एजेन्डा र सही बाटो लिएको खण्डमा त्योभन्दा हामी धेरै छौँ। त्यसैले हामीमा आज विश्वासको जुन कमी छ, मलाई लाग्छ त्यो हाम्रो सबैभन्दा ठुलो कमजोरी। हामी आफूप्रति विश्वस्त बनौँ, यो मुलुकलाई बचाउनु पर्दछ, त्यसमा विवाद छैन। यो मुलुक आज कमजोर अवस्थामा छ, त्यसलाई रूपान्तरण गर्नु। त्यसैले हामीले आफ्नो दायित्व बोध गरौँ, आफू नागरिक हुनुको दायित्व बोध गरौँ र केही गर्ने प्रण गरौँ। मलाई लाग्छ हामी एउटा सही निष्कर्षमा पुग्नेछौँ र मुलुकलाई सही दिशामा लानेछौँ र एउटा नयाँ किसिमको सङ्गठन हामीले गर्न सकेको खण्डमा र सङ्गठित रूपमा हामी अघि बढ्न सकेको खण्डमा हामी सफल हुन्छौँ र गुरुजनहरूको हामीलाई आशीर्वाद छ। मुलुकभरि कैयौँ असङ्ख्य साथीभाइहरू छन् जसले यो मुलुकलाई बचाउनु पर्दछ भन्ने कुरामा विश्वास राखेका छन् र एउटा सङ्गठनको माध्यमद्वारा यसलाई हामीले रूपान्तरण गऱ्यौँ भने हामी यो मुलुकलाई एउटा दिशा दिन सक्छौँ भन्दै म आफ्ना विचारहरू यही अन्त्य गर्न चाहन्छु र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पछाडिका सेसनहरूमा हामी यिनै विषयवस्तुहरूमा सागरजीले ती विषयवस्तु राख्नुहुनेछ। प्रत्येक विषयवस्तुमा आफ्ना धारणा राख्ने, स्पष्ट रूपमा धारणा राख्ने र छलफल गर्ने काम गरौँ र अब हामी तपाईँहरूका कुराहरू सुन्छौँ। हाम्रो तर्फबाट बोल्ने कुराहरू करिबन सिद्धियो। अब हामी तपाईँहरूको कुरा सुन्छौँ र म अन्त्यमा एउटा कुरा भन्न चाहन्छु। मलाई लाग्छ हामी सबैसँग प्रशस्त समय भएर, हामी काम नपाएर, अरू केही गर्ने हाम्रो कुनै ठाउँ नभएर यहाँ भेला भएका होइनौँ। कोरोना फैलिराखेको छ र विगतको भन्दा बढी साङ्घातिक रूपमा कोरोनाको प्रकोप फैलिएको छ भन्ने समाचारका बावजुद पनि हामी केही साथीभाइहरू यहाँ भेला भएका छौँ। यसको अर्थ के हो भने आज हामी सबैलाई मुलुकले पोलिराखेको छ, मुलुक दुखिराखेको छ, मुलुक दिन प्रतिदिन सङ्कटपूर्ण भइराखेको छ भन्ने हामी सबैले बुझेकै कारणले आज हामी भेला भएका छौँ। हामीले जे जति सङ्ख्यामा आज भेला हुन्छौँ भन्ने अपेक्षा गरेका थियौँ त्यो सङ्ख्यामा हामी भेला भएका छैनौँ। तर हामी आजको यो सानो सङ्ख्यामा पनि निराश हुनुपर्ने अवस्था छैन। माओवादीले आफ्नो सङ्गठन सुरु गर्दाखेरि 25 जना व्यक्तिबाट सुरु गरेको, आज माओवादीले मुलुकको सत्तामा पुगेको छ र सत्ता सञ्चालन गरेको छ र विभिन्न रोह अवरोहबाट गुज्रिएको छ। त्यसैले कहिलेकाहीँ सङ्ख्याभन्दा पनि हामी के गर्न गइराखेका छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले म आज जति यहाँ उपस्थित हुनुभएको छ, विशिष्ट महानुभावहरू उपस्थित हुनुभएको छ, म यसमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी समग्र रूपमा राजनीतिक दल, यसका नेताहरू मात्रै असफल भएका होइनन्, तपाईँ हामी यहाँ उपस्थित सबै असफल भइसकेको अवस्था हो। मुलुक आज यो सङ्कटमा पुग्नुको अर्थ के हो भने
तपाईँ हामी पनि असफल हुनु। त्यसैले आज सिङ्गो मुलुक राजनीति मात्रै असफल भएको छैन, राज्यका निकायहरू मात्रै असफल भएका छैनन्, राजनीतिक दल र यसका नेताहरू मात्रै असफल भएका छैनन्, आज तपाईँ हामी पनि असफल भएका छौँ। त्यसैले हामी सबैले अब नयाँ भूमिका खोज्नुपर्ने आवश्यकता आइपरेको छ। अर्थात् मैले यसलाई 3टा कुरा भन्ने गरेको छु। एउटा, हामीले जे गर्यौँ त्यो कारणले गर्दाखेरि मुलुक अगाडि बढ्न सकेन। हामीले गरेका कुरामा काहीँ न काहीँ दोष छ, हामी सफल हुन सकेनौँ, हामीले काहीँ न काहीँ गल्ती गर्यौँ, हामी जुन बाटोमा हिँड्नुपर्ने त्यो बाटोमा हिँडेनौँ। हामी सबैको कारणले गर्दा मुलुकले असफल भएको कारणले अब हामीले एउटा नयाँ बाटोमा हामी जानुपर्छ, एउटा रिकन्स्ट्रक्सनमा जानुपर्छ। हामीले नयाँ फड्को मार्न सकेनौँ, हामीले रिकन्स्ट्रक्सनमा जान सकेनौँ भने 10 वर्ष पछाडि पनि हामी यसरी नै भेला हुन्छौँ, यिनै कुरा गर्छौँ, तर मुलुक कहीँ पनि पुग्दैन, हामी कहीँ पनि पुग्दैनौँ। हामी जुन पीडामा छौँ त्यही पीडामा 10 वर्ष पछाडि पनि हुन्छौँ। त्यसैले मेरो पहिलो अनुरोध र निवेदन गराइ के हो भने तपाईँ हामीले एउटा रिकन्स्ट्रक्सनको समयमा हामी प्रवेश गर्नुपर्छ भन्ने मलाई लाग्छ पहिलो। दोस्रो कुरा, हामी आउट अफ द बक्स, हामीले जे सोचिराखेका छौँ, जे गरिराखेका छौँ त्यसले पुगेन, त्यसले भएन, त्यसले परिणाम दिएन। त्यसैले हामी योभन्दा बाहिर आउनुपर्छ, आउट अफ द बक्स आउनुपर्छ। यदि हामी त्यसको लागि तयार छैनौँ, मैले जे गरेको छु त्यही कुरा ठिक छ, मैले जे सोचेको छु त्यही कुरा ठिक छ भन्ने लाग्ने हो भनेदेखि हामी असफल भइसकेका छौँ। असफलतालाई नै हामीले माया गरिराखेका छौँ र हामी अगाडि जान सक्दैनौँ। त्यसरी अर्को आउट अफ द बक्स आउनुपर्छ। हामी रिकन्स्ट्रक्सन पनि गर्ने, त्यसका लागि आउट अफ द बक्स पनि आउने भइसके पछाडि हामीले एउटा नयाँ किसिमले अब अगाडि बढ्नुपर्छ। त्यसलाई फ्रेस स्टार्ट भन्ने गर्छु मैले। त्यसरी रिकन्स्ट्रक्सन, आउट अफ द बक्स आउने कुरा र फ्रेस स्टार्ट गर्ने कुरा, यी 3टा कुरा आजको लागि महत्त्वपूर्ण छन् भन्ने मलाई लाग्छ। अब यति भनिसके पछाडि मेरा मित्र बालकृष्णजीले धेरै कुरा राखिसक्नु भएको छ, व्यासाचार्य गुरुजीले धेरै राम्रो समीक्षा गर्नुभएको छ। म अलिकति फरक ढङ्गले केही कुराहरू राख्न चाहन्छु। तपाईँ हामीले यो मुलुकलाई साँचो अर्थमा बचाउने हो भने अब साँचो अर्थमा प्रतिज्ञा गर्ने बेला आएको छ। तर प्रश्न आउँछ, के हो त मुलुकलाई बचाउनेमा हामीले गर्ने के हो? जब हामीले नेपालका लागि नेपाली सुरु गरेका थियौँ 3 वर्ष अगाडि 2075 साल असोज 12 गते हामीले रत्न पार्कमा भेला भयो। हामी थोरै थियौँ, हामी लगभग 50 जना थियौँ होला, तर हाम्रो टिमका मान्छेहरू हामी 5-7 जना मात्रै थियौँ। केही मान्छेहरू त्यहाँ सुन्न आएका र हामीले त्यहाँ नेपालका लागि नेपाली सुरु गर्दाखेरि हामीले भनेका थियौँ यो मुलुकका समस्या 5वटा छन्। थुप्रै समस्या छन् तर मुख्य समस्या 5वटा छन्। यो बुकलेटमा म सागरजीलाई धन्यवाद दिन चाहन्छु, यति राम्रो बुकलेट बनाउनु भएको छ। यसको पहिलो पृष्ठमा, अगाडिकै पृष्ठमा उहाँले एकातिर राख्नु भएको छ, ती 5वटा समस्याहरूलाई ब्युटिफुल्ली राख्नु भएको छ। यो मुलुकको सबैभन्दा ठुलो समस्या एउटा समस्या हो भ्रष्टाचार, दोस्रो समस्या हो राष्ट्रियताको जगेर्ना, तेस्रो समस्या हो राजनीतिक शुद्धिकरण, चौथो समस्या हो न्याय मरेको, त्यही कारणले न्यायपालिकाको सुधार गर्नुपर्ने, र 5औं समस्या हो सामाजिक न्याय मरेको। यी 5वटा समस्यालाई जबसम्म हामीले सम्बोधन गर्न सक्दैनौँ तबसम्म यो मुलुकको भविष्य सङ्कटमा रहन्छ। त्यसले तपाईँ हामी आज यहाँ भेला हुनुको कारण पनि के हो भने जब तपाईँ हामी यहाँबाट भोलि कार्यक्रम सिद्ध्याएर हामी जान्छौँ, यी 5वटा समस्याको बारेमा तपाईँ हाम्रो आवाज एउटै बन्नु, तपाईँ हामीले एउटै कुरा बोलौँ। यी 5वटा समस्या हामी मुलुकका प्रत्येक नागरिक, आफ्ना साथीभाइ, परिवार, इष्टमित्र सबैलाई भनौँ र समस्या मात्रै हामी नभनौँ, अब समस्याको समाधान पनि हामी भनौँ। कसरी समस्याको समाधान गर्छौँ? हामीले यी समस्या सँगसँगै समस्याको समाधानमा हाम्रा साथीभाइलाई कन्भिन्स गर्न सक्यौँ, हामी 1 जनाबाट 2 जना, 2 जनाबाट 4 जना बन्न सक्यौँ भने मलाई लाग्छ असल विचारले सबै नागरिकहरूलाई एक ठाउँमा ल्याउन मद्दत गर्छ। तर यहाँ प्रश्न उठ्छ, असल विचार त तपाईँहरूले 75 साल असोज 12 गते रत्नपार्कबाटै सुरु गर्नुभएको थियो, तर तपाईँहरूकै बिचमा टुटफुट भएको छ, तपाईँहरूकै साथीहरू छुट्टिएका छन्, हिजोभन्दा आज तपाईँहरू कमजोर बन्नुभएको छ, किन भन्ने प्रश्न आउँछ।
म यही प्रश्नको वास्तवमा विश्लेषण गर्न चाहन्छु, जुन यो पुस्तकमा थोरै विश्लेषण छ, केही विश्लेषण छैन, जुन हामी छलफल गर्न चाहन्छौँ। म अलिकति विवादास्पद प्रश्नबाट सुरु गर्न चाहन्छु। हामी जब रत्नपार्कमा हामीले सुरु गऱ्यौँ, हामीले के भनेका थियौँ भने राजनीतिक एजेन्डाहरूमा हामी कम बोलौँ, शासकीय स्वरूपमा हामी कम बोलौँ, तर आजको पहिलो मुद्दा भ्रष्टाचारको मुद्दा हो, मुलुक जोगाउने मुद्दा हो, त्यसैले त्यो मुद्दामा बेसी बोलौँ भनेर हामीले भनेका थियौँ र हामीले त्यही अनुसार काम गऱ्यौँ। हामी झापा पुग्दा पनि हाम्रो एजेन्डा त्यही थियो, हामी सुर्खेत पुग्दा पनि त्यही थियो, नेपालगञ्ज पुग्दा पनि त्यही थियो, दाङ पुग्दा पनि त्यही थियो, मुलुकका विभिन्न ठाउँमा पुग्दा त्यही थियो। तर जब हामीले ललितपुरमा कार्यक्रम गऱ्यौँ, त्यो कार्यक्रम गर्दाखेरि त्यहाँ ठुलो उपस्थिति थिएन, लगभग 200-250 उपस्थिति थियो र हामी बिचकै 2-3 साथीहरूले के भन्नुभयो भने मिडियाका केही साथीहरूलाई र त्यहाँ उपस्थित मानिसहरूलाई, उहाँहरू त राजावादी हो नि, उहाँहरूको राजनीतिक धारणा के हो सोध्नुहोस् न भनेर भन्नु। त्यसरी माहौल कसरी परिवर्तन भयो, प्रत्येक ठाउँ जहाँ जहाँ हामी गयौँ हामीलाई सोध्न थाल्यो तपाईहरुको राजाको बारेमा दृष्टिकोण के हो, गणतन्त्रको बारेमा दृष्टिकोण के हो, संघीयताको बारेमा के हो, यस्ता कुराहरू सोध्न थाल्यौँ। त्यसपछाडि हामीले विवादास्पद राजनीतिक विषयवस्तुको बारेमा जब हामीले बोल्न थाल्यौँ, हामी पनि विवादमा आयौँ र त्यो विवादले आज हामीलाई यो ठाउँमा ल्याइपुर्यो। हामी आज कमजोर भएका छौँ। यदि हामी यो कुरा स्वीकार गर्दैनौँ, हामी कमजोर छौँ भन्ने कुरा स्वीकार गर्दैनौँ भने हामी मजबुत पनि हुन सक्दैनौँ। हामी असफल भएका छौँ भन्ने कुरा स्वीकार गर्दैनौँ भने हामी सफल पनि बन्न सक्दैनौँ। त्यसैले मलाई त आज लागेको थियो, सायद मलाई लाग्छ यहाँ मध्येमा मैले व्यासाचार्य गुरुजीलाई बोलाएँ, मैले निमन्त्रणा दिएँ, मैले वशिष्ठ महाराजलाई निमन्त्रणा दिएँ, मैले धेरै कम साथीहरूलाई मात्रै निमन्त्रणा दिएको छु। मैले श्यामजीलाई, सागरजी र बालकृष्णजीलाई सोधेँ तपाईँले कति साथीभाइलाई बोलाउनु भएको छ, उपस्थिति कति हुन्छ भनेर मैले सोधेँ। उहाँले जति भन्नुभयो मैले उहाँलाई फेरि प्रश्न गरेँ, साँच्चै हो, किनकि मलाई विश्वासै थिएन, मलाई अहिले पनि विश्वास छैन। किन विश्वास छैन? हामी गलत बाटोमा हिँडिसकेका थियौँ। गलत बाटोमा हिँडिसके पछाडि त्यहाँ नम्बर भेला हुनु र नहुनुले पनि खासै महत्त्व राख्दैन थियो। त्यसले यसलाई मैले अवसरको रूपमा लिएको छु। हामी यहाँ जतिजना हौँ, अब हामीले आफूलाई नै करेक्सन गर्ने, सबभन्दा पहिला हामीले आफूलाई करेक्सन गर्न सकेनौँ भने हामी कहीँ पनि पुग्दैनौँ र हामी कहीँ पनि नपुग्दा साँचो अर्थमा हामी यहाँ मुलुकलाई माया गर्ने व्यक्तिहरू उपस्थित भएका छौँ। हामी आफ्नो लागि काम गरिराखेका छैनौँ। बालकृष्णजीले अघि पनि भन्नुभयो, म सत्तामा पुग्दाखेरि 1 पैसा पनि नलिई काम गर्छु भनेर बालकृष्णजीले। मैले धेरै पहिला भनिसकेको छु, मलाई सत्तामा पुग्नु नै छैन, मलाई सत्तामा जानु नै छैन, मलाई मन्त्री पनि बन्नु छैन, प्रधानमन्त्री पनि बन्नु छैन, तर मलाई यो मुलुक बनाउनु छ। यहाँ हामी यस्ता थुप्रै व्यक्तिहरू छौँ। त्यसैले हामीले बहुत इमान्दारितापूर्वक, गम्भीरतापूर्वक छलफल नगर्ने हो भनेदेखि र आत्मसमीक्षा नगर्ने हो भनेदेखि हामी कहीँ पनि पुग्दैनौँ र हामी कहीँ पनि नपुग्दा यो मुलुक पनि कहीँ पुग्दैन। त्यसैले म सबभन्दा पहिला सबैभन्दा विवादास्पद विषयवस्तुबाट सुरु गर्न चाहन्छु, त्यो राजा र गणतन्त्रको विषय। जसरी हामी राजा र गणतन्त्रको विषयमा हामीले बोल्न थाल्यौँ, हामीले पहिलोचोटि राखेको धारणा नै सबैभन्दा ठिक धारणा थियो। हामीले के भन्यौँ भने हामी स्थायी संरचनाको पक्षमा छौँ भनेर हामीले। त्यो स्थायी संरचनाको धारणा के थियो भने अहिलेको गणतन्त्र जुन छ, यो गणतन्त्रले आफ्नो दल, त्यसमध्ये पनि आफ्नो गुट र आफ्नो गुटमध्ये पनि आफूसँग नजिक व्यक्तिलाई, प्रधानमन्त्रीको नजिकको व्यक्तिलाई राष्ट्राध्यक्ष बनाउने जुन किसिमको परम्परा सुरु गर्यो, त्यो गणतन्त्रले भ्रष्टाचारको अन्त्य गर्न मद्दत गर्न सक्दैन। त्यो गणतन्त्रले मुलुकका समस्या समाधान गर्दैन। त्यसैले यो गणतन्त्रमा यदि राष्ट्रपतिको व्यवस्था गर्ने हो भने, हेड अफ द स्टेटको व्यवस्था गर्ने हो भने निष्पक्ष, निष्कलङ्कित व्यक्ति मात्रै राष्ट्राध्यक्ष हुनुपर्दछ। त्यस्ता व्यक्तिहरू समाजमा छन्, लुकेर बसेका छन्, ठुलो योगदान पुर्याएका छन्, शिक्षाको क्षेत्रमा छन्, संस्कृतिको क्षेत्रमा छन्, धर्मको क्षेत्रमा छन्, पेसाको क्षेत्रमा छन्। यस्ता थुप्रै व्यक्तिहरू छन्। हामीले पटक पटक भन्ने गर्यौँ
त्यस्ता व्यक्तिहरूलाई हामीले राष्ट्राध्यक्ष बनायौँ भने त्यो राष्ट्राध्यक्षलाई प्रत्येक नागरिकले मेरो राष्ट्राध्यक्ष हो भनेर भन्छ, मेरो राष्ट्रपति हो भन्छ, र त्यो राष्ट्राध्यक्षले प्रत्येक व्यक्तिलाई मेरो नागरिक हो भन्ने अवस्था सृजना हुनुपर्छ। यो काम गणतन्त्रमा यति पनि सुधार गर्न सकेन भने यो गणतन्त्रको काम छैन। त्यसैले हामीले दोस्रो के भन्यौँ भने यो गणतन्त्रले भविष्यलाई, मुलुकको भविष्यलाई अन्धकारमा राख्ने भएको कारणले संविधानलाई पालना गर्ने, संसदभित्र बस्ने, राजनीति नगर्ने, राजनीतिभन्दा माथि उठेको मुलुकको आस्था र एकताको प्रतीकको रूपमा राजालाई स्वीकार गर्न सकिन्छ भन्न हामी यो कुरा हामीले राजासँग भेटघाट हुनुभन्दा धेरै पहिला भनेका थियौँ र त्यस पछाडि राजासँगको भेटघाटमा पनि हामीले यिनै कुरा राख्यौँ र राजालाई कन्भिन्स गर्यौँ र राजा यी कुरामा सहमत। मसँगै राजाले 3 चोटि भने डाक्टर साहब आई अग्री विथ यू र त्यस पछाडि नै हाम्रा मुभमेन्टहरू सशक्त नै बन्दै गए, मुलुकभरि मुभमेन्टहरू भए। राजाको विषयमा समाजमा चर्चा परिचर्चा हुन छोडिसकेको थियो। हामीले त्यसलाई एउटा डिस्कोर्सको रूपमा लियौँ, एउटा समाजमा राज संस्थाको भूमिकाको बारेमा बौद्धिक रूपमा, सामाजिक रूपमा, आन्दोलनको रूपमा छलफल हुन थाल्यो र मुलुकमा एक किसिमले राजाको भूमिकाको बारेमा ठुलो आस्था सृजना पनि भयो। हामी आज एजेन्डाको विषयमा, सैद्धान्तिक पक्षको विषयमा छलफल बेसी गर्छौँ भने भोलि सङ्गठनको विषयमा छलफल बेसी गर्छौँ। त्यसैले आज चाहिँ एजेन्डामा हाम्रो एजेन्डा के हो, हामीले प्राप्त गर्न खोजेको कुरा के हो भन्ने विषयमा छलफल गरौँ। यो बुकलेट यहाँहरूको हातमा छ, यसलाई पनि अध्ययन गरौँ। बेलुका घरमा गइसके पछाडि पनि यसलाई अध्ययन गरिदिनुहोस् र भोलि सङ्गठनको विषयमा व्यापक रूपमा छलफल गरौँ र आज चाहिँ एजेन्डाको विषयमा छलफल गरौँ भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।